राष्ट्रिय गौरवको आयोजना घोषणामा मात्र सीमित, आयोजनालाई द्रुत गतिमा अघि बढाउन विद्यमान ऐनले नै जटिलता थपिदिएको वन तथा वातावरण मन्त्रालयको आरोप। सर्वोत्तम सिमेन्टको सेयर किनेपछि विवादमा तानिएका नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदद्वारा पदबाट राजीनामा, अनुसन्धानलाई सहयोग पुर्याउनका लागि राजीनामा दिएको भनाई। र कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै छिटोभन्दा छिटो लिन सरकारलाई संसदीय समितिको निर्देशन। कोभिड विरुद्धको खोप लगायतका स्वास्थ्य मापदण्डको पालना भने अनिवार्य। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय गौरवको आयोजनालाई द्रुत गतिमा अघि बढाउन विद्यमान ऐनले नै जटिलता थपिदिएको आरोप लगाउनु भएको छ। वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर बुद्धि सागर पौडेलले राष्ट्रिय गौरवको आयोजनालाई द्रुत गतिका साथ अघि बढाउन विद्यमान ऐनले समस्या खडा गरेको उल्लेख गर्दै त्यसलाई संशोधन गरेर अघि बढ्न ढिलाइ गर्न नहुने बताउनु भएको हो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा हुलाकी राजमार्ग निर्माण कार्यमा देखिएका समस्या समाधानका बारेमा छलफल गर्ने कार्यसूची तय गरिएको थियो। सोही बैठकमा बोल्दै प्रवक्ता पौडेलले वन ऐन 2076 को दफा 42 संशोधन नगरे राष्ट्रिय गौरवको आयोजनाहरूलाई अघि बढाउन सहज हुने अवस्था नरहेको जानकारी दिनुभयो। उहाँले राष्ट्रिय वन प्रदेश सरकारको मातहत भएकाले संघीय सरकारले त्यसमा निर्देशन दिने अवस्था रहेकोले पनि राष्ट्रिय गौरवको आयोजनाको कामलाई अघि बढाउन समस्या भइरहेको बताउनुभयो। विकास क्षेत्रमा पर्छ हजुरको अहिले उसको चाहिँ व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी चाहिँ प्रदेश सरकार अन्तर्गतका डिभिजन वन कार्यालयहरूले गर्नुहुन्छ र हामीले इभन नेपाल सरकारको निर्णय गरेर हामीले वन विभागबाट सम्झौता भएर अनि यो फिल्डमा चाहिँ इम्प्लिमेन्टेसनको लागि चाहिँ फिल्डमा जान्छ हजुरको वन क्षेत्र छुट्याइदिने, रुखमा ट्यागिङ गरिदिने, त्यो रुख काट्न दिने अनुमति दिने सबै कुराहरू प्रदेशबाट हुन्छ। फेरि अलिकति त्यो यो भर्टिकल लिङ्केजेस हाम्रो प्रदेश र सङ्घको भर्टिकल लिङ्केज चाहिँ डाइरेक्ट नभएको हुनाले अहिले हजुरको हामीले प्रधानमन्त्री कार्यालयबाट चाहिँ पत्रचार गर्नुपर्ने, प्रदेश मन्त्रालय त्यहाँको निर्देशनालय अनि डिएफओ कहाँ पुग्ने गर्दाखेरि यो लेयरहरू पनि बढी भएको हजुर। र चाहिँ हामीले डाइरेक्ट चाहिँ पहिला जस्तो चाहिँ यो हामी अन्तर्गतै चाहिँ डिएफओ नभएको हुनाले हामीले कहिलेकाहीँ यो समन्वय गर्न पनि हामीले दाइ भाइ भनेर रिलेसन लगाउँछौँ हजुर। हामी एउटै कलेज पढेको पोखरा हेटौँडा, तर हामीलाई यो यसले पनि चाहिँ पहिला पो उसको कासम्म हामी त्यो वन विभागको डिजीकोमा आउँथ्यो, उसले भनेको मान्थ्यो हजुरको। अहिले चाहिँ अलि चाहिँ यो त्यसमा पनि यो समन्वय र सहजीकरणमा थोरै समस्या चाहिँ परेको छ। त्यो ठुलो समस्या त होइन, मैले एउटा चाहिँ कहिलेकाहीँको समस्या पनि यो भने ठुलै हो नि हजुर। तपाईँले भने गर्दैन भने भर्टिकल लिङ्केज नभएको हुनाले अलिकति चाहिँ समस्या भएको छ हजुरको। यो हामीले चाहिँ अब अब हामीले गर्न त गरेका छौँ हजुरको, तर यो समस्या अब हजुरहरूलाई यहाँ भन्दाखेरि चाहिँ सजिलो होला भनेर यो र वन नियमावली वन ऐन 2076 को हजुरको दफा 42 को कुरा त भयो हजुरको। र त्यसलाई नियमावलीमा हामीले अलिकति सहजीकरण गरेर चाहिँ ल्याएर यो सरकारी आयोजनाहरूलाई चाहिँ सहजीकरण गर्ने भनेर हजुरको चाहिँ त्यो नियमावलीमा अलिकति सहजीकरणको व्यवस्था छ। तर चाहिँ यो कानुनले नै भनेको कुरालाई फेरि जग्गाको सट्टा जग्गा चाहिन्छ भनेपछि त्यो हामीले अब यता चाहिँ चाहिन्न भन्न त मिलेन हजुरको नियमावलीमा। त्यसले गर्दाखेरि हाम्रो त्यो ऐनमा नै अलिकति चाहिँ संशोधन हुन जरुरी चाहिँ देखिन्छ हजुरको। यसलाई अलिक फास्ट ट्र्याकमा लाने।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता केशव कुमार शर्माले पनि राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई प्राथमिकताका साथ अघि बढाउन अन्तर मन्त्रालय भित्रै जटिलता देखिएको उल्लेख गर्दै त्यसलाई सहज बनाउने काम गरिदिन संसदीय समितिहरूलाई आग्रह गर्नुभयो। उहाँले हुलाकी राजमार्ग निर्माणको काम कोभिडका कारणले ढिलाइ भइरहेको पनि समितिलाई जानकारी दिनुभयो। यो हुलाकी राजमार्ग चाहिँ राष्ट्रिय गौरवको आयोजना हो। यो 80-81 सम्ममा यसलाई सम्पन्न नै गर्ने नेपाल सरकारले लक्ष्य राखेको हुँदा यिनीहरूलाई बढी प्राथमिकतामा परेर बरु अरू रहला नि, यो चाहिँ रहँदैन। 79-80 लेखेको छ 79-80 हजुर 79-80 भन्यौँ हामीले। तर यो 76 मा भन्दाखेरि यो कोभिडले सबै ठेकाको म्यादहरू 1 वर्ष बढ्ने या डिस्टर्बेन्स हुने, यसलाई रिभिजन गर्नुपर्ने हुन्छ हजुर। 1 वर्ष जति हाम्रो टोटल कन्स्ट्रक्सन पिरियड चाहिँ लस भएको छ देशैभरिमा, यो रिभिजन होला। त्यसपछि बसन्त वनको कुरा, त्यहाँ अन्त सबै सकाइसक्यो कन्ट्र्याक्टरले है। त्यहाँ अहिले यहाँ वन मन्त्रालयका सहसचिव पनि हुनुहुन्छ, त्यही एउटा गर्न नसकेर उसले हामीलाई गर्नुपर्ने गाली, हामी त क्लाइन्ट भयौँ तिमीहरूले जग्गै दिँदैनौ अब म सक्दिनँ भनेर गर्नुपर्ने जति गाली हामीलाई गरिसक्यो। त्यहाँ चाहिँ अन्डरपासको कुरा, अन्डरपास नगराइकन त्यहाँ चाहिँ के यो वाइल्ड एनिमलहरूको रुट छ त्यो गर्नुपर्छ भन्ने छ। अब हामी अलिकति आइसोलेसनमा सोच्ने भयौँ कि जस्तो लाग्छ। आफ्नो आफ्नो माई डोमिन भन्ने, सडक भनेपछि हामीले त सडक बनाउनु पाउनु पऱ्यो मात्रै भन्ने, वनले चाहिँ देशको टोटल क्यापासिटी कति हो, अब त्यो त्यहाँ हामीले फ्लाइओभरै गर्न सक्ने हो त। कम्प्रोमाइजतिर नगइकन यो त ऐनमा लेखेको छ अथवा यो छ, अथवा कति हाम्रो मान्छेहरू थुनिएका छन्। पर्सनल काम गर्न गएको होइन, सरकारी काम गर्न जाँदा हाम्रो प्रोजेक्ट म्यानेजरहरू थुनिएको छ। त्यो उसको लागि काम गरे त होइन नि। बैठकमा समितिका सभापति रामनारायण बिडारीले सम्बन्धित मन्त्रालयका मन्त्री र मुख्य सचिव सहितका सरोकारवाला निकायसँग छलफल गरेर राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउन देखिएका समस्या समाधान गरेर अघि बढ्ने बताउनु भएको थियो। सभापति बिडारीले अन्तर मन्त्रालय बीच बलियो सहकार्य नभई राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्या समाधान गरेर अघि बढ्न सकिने अवस्था नरहेको पनि बताउनु भयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले राजीनामा दिनुभएको छ। सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ प्रक्रियामा रहेका बेला सोही कम्पनीमा आफ्नी श्रीमतीको नाममा सेयर किनेपछि विवादमा तानिएका नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले राजीनामा दिनुभएको हो। मङ्गलबार अर्थ मन्त्रालयमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाको उपस्थितिमा उहाँले राजीनामा पत्र बुझाउनु भएको हो। मन्त्रालयमा राजीनामा बुझाए लगत्तै पत्रकार सम्मेलन आयोजना गरी उहाँले अनुसन्धानलाई सहयोग पुर्याउनका लागि पदबाट राजीनामा दिएको बताउनुभयो। उहाँले आफूले पदीय जिम्मेवारीमा रहँदा कुनै अवाञ्छित काम नगरेको दाबी पनि गर्नुभयो। यस्तै कार्यकाल कोसेढुङ्गा साबित भएको समेत उहाँले दाबी गर्नुभयो। नेप्से पनि नियामक जस्तै संस्था भएको हुनाले त्यहाँको नियामक प्रमुख पनि यसैमा आबद्ध भएको भन्ने किसिमका विभिन्न समाचार माध्यममा आए कुराहरू। त्यो कारणले मैले आफ्नो नैतिकतालाई आधार मानेर नेपालको पुँजी बजारमा म यो 4औं वर्ष हो। तपाईहरुले देख्नु भएको छ धितोपत्र बोर्डले 51वटा कम्पनीको लिस्ट निकाल्दा पनि मैले अपोजै गरेको अवस्था थिए। नेपालको लगानीकर्ता र नेपालको पुँजी बजारको विकास र विस्तारका लागि गर्नुपर्ने हामीले भरदम कोसिस गरेर काम गरेका थियौं र त्यही सन्दर्भमा हामीले ब्रोकर कम्पनी कमर्सियल बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्छ र प्रदेश रूपमा पनि ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने सन्दर्भमा हामीले धितोपत्र बोर्डलाई त्यो पठाएका थियौं। त्यो पनि यहाँहरुलाई थाहा छ र नेपालको पुँजी बजारमा वास्तवमा यो मेरो कार्यकाल मैले आफैले भन्नुभन्दा तपाईहरुलाई थाहा होला एक किसिमको कोसेढुङ्गा नै साबित भएको छ र अहिले वास्तवमा नेपाल सरकारले एउटा छानबिन कमिटी बनाएर अर्थ मन्त्रालयमा तयार गरेको परिस्थितिमा नेपाल सरकारलाई सहयोग गर्ने उद्देश्यले अब मैले आजैका नीतिदेखि लागू हुने गरी राजीनामा पत्र बुझाएको छु। सो प्रकरणमा साउदसँगै धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गाना पनि मुछिनु भएको छ। उहाँले हालसम्म राजीनामा दिनुभएको छैन। नियामक निकायमा बसेर स्वार्थ बाजिने कार्य गरेको भन्दै अर्थ मन्त्रालयले पनि अनुसन्धान सुरु गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले पनि दुवैलाई निलम्बन गरी कारबाही सुरु गर्न अर्थ मन्त्रालयको ध्यान आकर्षण गराएको थियो। साउदको कार्यकाल सकिन करिब 2 महिना मात्रै बाँकी छ।
4 दिनको लामो बिदापछि खुलेको शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। कारोबार सुरु भएदेखि लगातार घट्दो क्रममा रहेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.76% अर्थात् 56.03 अङ्कले घटेको हो। कारोबार सुरु भएदेखि लगातार घट्दो क्रममा रहेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.76% अर्थात् 56.03 अङ्कले घटेर 3124.87 अङ्कमा झरेको छ। लगातारको वृद्धिसँगै करिब 3200 अङ्क नजिक पुगेको नेप्से परिसूचकमा आज फराकिलो अङ्कको गिरावट आएको हो। 4 दिनको बिदापछि खुलेको बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा पनि उच्च अङ्कले घटेको छ। दिनभर कुल 225 कम्पनीको 2 करोड 3 लाख किता शेयर जम्मा 16 अर्ब 12 करोड 44 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। साताको अन्तिम दिन बिहीबार 20 अर्ब 49 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। आज वित्त र निर्जीवन बीमा समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक घटेको छ। जलविद्युत समूहको परिसूचक सबैभन्दा बढी घटेको छ। त्यसबाहेक विकास बैंक, वाणिज्य बैंक, जीवन बीमा लगायत अधिकांश परिसूचक ओह्रालो लाग्दा समग्र बजार तल झरेको छ। जीवन विकास लघुवित्त वित्तीय संस्था र गोर्खाज फाइनान्सको कारोबारमा सकारात्मक सर्किट लागेको छ भने 1 दर्जन भन्दा धेरै कम्पनीको कारोबारमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा आज अरुण भ्याली हाइड्रो पावर कम्पनीको शेयर सबैभन्दा धेरै 75 करोड 43 लाख 33 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। संख्यात्मक आधारमा भने नेशनल हाइड्रो पावर कम्पनी अग्रस्थानमा रह्यो। उक्त कम्पनीको सबैभन्दा धेरै 13 लाख 28 हजार 716 किता शेयर सबैभन्दा धेरै 6217 पटक किनबेच भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै छिटो लिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था गरी कक्षा 12 को परीक्षा छिटो लिने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। कोभिड विरुद्धको खोप लगायतका स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना हुने गरी कक्षा 12 को परीक्षा छिटो लिने व्यवस्था गर्न सरकारलाई निर्देशन गरेको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिले कोभिड खोपको अभावमा परीक्षामा सामेल हुन नसक्ने अवस्था विद्यार्थीहरूमा आउन नदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सचेत समेत गराएको समितिका सभापति घरतीले बताउनुभयो। यो 12 को परीक्षा चाहिँ छिटो गर्ने खोप व्यवस्थापन अन्य यो स्वास्थ्य मापदण्ड प्रयोग गरेर छिटो यथाशक्य परीक्षामा जाओस् भन्ने म समितिको तर्फबाट निर्देशन दिन चाहन्छु। अहिले भर्खर राख्नुभयो ओपन बुक सिस्टमको विषयमा यो चाहिँ अहिले सम्भव हुँदैन, किनकि क्वेसन पेपर तयार भएको छ, सबै भएको छ। विद्यार्थीहरू अहिले अरू बेला जस्तो सहज तरिका जस्तो धेरै पढ्या पनि छैन जस्तो लाग्छ। त अहिले जे तयारी गरेको छ त्यो तयारी आधारमा मात्रै एउटा कारणले हाम्रो यो परीक्षा स्थगित भएको कोभिडको कारणले मात्रै स्थगित भएको। त्यसकारणले यो कोभिडको विषयमा खोपको विषयमा पनि सरकारले तयारी गरेका छौँ भनेको छ, तर छिटोभन्दा छिटो खोप व्यवस्थापन गर्नु पर्यो। कहिले कतै विद्यार्थीहरू खोप नलगाउने अनि छुट्ने, त्यसपछि परीक्षामा इन्भल्भ हुन नपाउने पनि हुनसक्छ। यस्ता विषयलाई पनि ख्याल गरेर यो सबैलाई मिलाएर छिटोभन्दा छिटो परीक्षा लिने दिशातिर सरकार मन्त्रालय जाओस् भन्ने हामी समितिबाट निर्देशन दिन चाहन्छौँ। समितिले ट्युसन फी मात्रै लिएर इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई परीक्षा दिने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा समितिका सदस्यहरूले कोभिड विरुद्धको खोपका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग आवश्यक समन्वय गरेर छिटो कक्षा 12 को परीक्षा सञ्चालन गर्न ध्यानआकर्षण गराएका थिए। विद्यार्थीहरूलाई हामीले के भ्याक्सिनेटेड गर्ने कुरालाई ग्यारेन्टी गर्नु पर्यो र त्यो भ्याक्सिनेटेड भइसकेको कति दिनभित्र उनीहरूलाई चाहिँ एक्जाम दिने भन्ने कुराको बारेमा अहिले नै वर्कआउट चाहिँ शिक्षा मन्त्रालयले गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो वर्कआउट गरिरहँदाखेरि स्वास्थ्य मन्त्रालयसँगको कोअर्डिनेसन बिना गरिएको वर्कआउटले चाहिँ फेरि भोलि फेल हुनसक्छ, किनभने स्वास्थ्य मन्त्रालयले चाहिँ हरेक पटक भनिरहेछ कि जोखिम बढी छ। त्यो जोखिम पनि अब चाहिँ 18 वर्ष तलकोमा छ भनेपछि 12 का विद्यार्थीहरू भनेका त
त्यो जोखिमको अवस्थामा रहेका विद्यार्थीहरू नै एक्जाममा जानुपर्ने हुन्छ भनेपछि त्यो जोखिम छ भन्ने सूचना चाहिँ प्रसारण गरिरहने, तर त्यो जोखिमलाई कसरी न्यूनीकरण गरेर हामीले अहिलेको हाम्रो चाहिँ जुन क्यालेन्डर छ त्यो क्यालेन्डर चाहिँ फेरि फेज आउट नहोस् भन्ने कुरालाई पनि ध्यान दिने भन्ने कुरामा शिक्षा र स्वास्थ्य मन्त्रालय बीचको कोअर्डिनेसन बिनाको एक्जामलाई हामीले फेरि सार्वजनिक गऱ्यौँ भने त्यो चाहिँ के हुनसक्छ, फेरि हामीले एक्जाम रोक्नुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दा पहिलो काम भनेको दुईटा मन्त्रालय बीचको समन्वय पछिको निर्णय चाहिँ व्यवहारिक हुन्छ भन्ने लाग्छ मलाई। सिंगल डोजमा नलिएर डबल डोज दिने, डबल डोज दिएको कति दिनपछि चाहिँ उनीहरूलाई बाहिर चाहिँ मुभ गराउन सकिन्छ अथवा इम्युनिटी क्रिएट हुन्छ त्यो हेरिकन रुटिन निकालेर एक्जाम लिँदाखेरिमा चाहिँ फिजिकली लिँदाखेरिमा र अस्ति यहाँ जे जति मेन्टेन गर्नुभएको छ उहाँले भन्नुभएको थियो ती सबै मेन्टेन भएकै हुनुपर्छ। ती सबै गर्दा र रुटिन निकालेर उनको फिजिकली जाँच दिँदा राम्रो होला भन्ने मेरो सुझाव मात्रै हो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हरि लम्सालले समितिले दिएको निर्देशन अनुसार कक्षा 12 को परीक्षाको आवश्यक व्यवस्था मिलाउन ढिलाइ नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भौतिक रूपमा कक्षा नभएकाले इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले अनलाइन फी मात्रै तिरेर परीक्षा लिने व्यवस्था मिलाउन पनि तत्काल सरकारवाला निकायसँग छलफल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले दिगो विकासका लक्ष्य प्राप्तिका लागि सशक्त राजनैतिक संयन्त्र बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले दिगो विकास लक्ष्य प्राप्तिको लागि सशक्त राजनैतिक संयन्त्र र प्रतिबद्धता खाँचो भएकोले यसमा ध्यान दिन सरकारलाई निर्देशन दिएको छ। दिगो विकास लक्ष्य हासिल गर्ने सवालमा सरकारको प्रतिबद्धता अनुसार राष्ट्रिय योजना आयोगले प्रभावकारी अनुगमन र कार्यान्वयन गर्न पनि समितिले निर्देशन दिएको छ। दिगो विकास लक्ष्यहरू हासिल गर्ने सवालमा र सरकारको प्रतिबद्धता अनुसार योजना आयोगले प्रभावकारी अनुगमन र कार्यान्वयनको लेखाजोखा राम्रोसँग सफल होस् भनी सुझाव र शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा हामी नियमित दिगो विकास लक्ष्य सम्बन्धमा जोडिरहनेछौँ र समीक्षा पनि गरिरहनेछौँ। साथै दिगो विकास लक्ष्य प्राप्तिको सशक्त राजनैतिक संयन्त्र प्रतिबद्धता खाँचो भएकोले त्यसतर्फ गम्भीर बन्न पनि सरकारलाई निर्देशन गर्दै। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले राजनीतिक नेतृत्वले मुलुकलाई विकासको गतिमा लैजाने सवालमा अकल्पनीय काम गर्न सक्ने भएकाले दिगो विकास लक्ष्य हासिल गर्ने सवालमा पनि सशक्त राजनीतिक संयन्त्र र प्रतिबद्धताको खाँचो रहेको औलाउनुभयो। त्यसका लागि राजनैतिक नेतृत्व बीच साझा समझदारी र प्रतिबद्धता दुवै आवश्यक रहेको उहाँको तर्क छ। जस्तै हाम्रो पोलिटिकल लिडरशिप भन्ने चाहिँ त्यो सेन्समा एकदम ठुलो शक्ति जम्मा गर्ने पाखुरा हो भनेको हैन। त्यसले चाहिँ क्रिएटिभ हुँदाखेरि क्रिएटिभ काम गर्न सक्छ, संसार युनाइट गर्न सक्छ हैन। हामीले 15,000 वटा कन्ट्र्याक्टरहरू युज गरेर चाहिँ यहाँबाट 27 करोड किलोमिटर पर रकेट लगेर फोटो खिचेर यहाँ पठाउन सकेका छौँ हैन। त्यो चाहिँ हामीले मात्रै गर्न सक्छौँ भनेको हैन। त्यो किन भन्दाखेरि हामीले पोलिटिक्स युज गरेर राज्य बनाउँछौँ, राज्य युज गरेर शक्ति जम्मा गर्छौँ हैन। त्यो शक्तिले चाहिँ क्रिएटिभ डिस्ट्रक्टिभ जे भने पनि अकल्पनीय कामहरू गर्न सक्छौँ भने एसडिजीहरू जस्तो क्याम्पेनहरू जुन हामीले अहिले गरेका छौँ हैन। यसमा पनि हामीहरू सबै मिलेर हाम्रो देश त एकदम मैले योभन्दा अगाडि पनि यही समितिमा भनेको थिएँ हैन। 125 वटा कम्युनिटी 122 वटा ल्याङ्ग्वेज भएको एकदम फ्रेगमेन्टेड देश हो नि त हैन। त्यहाँ चाहिँ मेसेज अक्रस गर्न राज्य आफै बोल्यो हामी छैनौँ सबै तपाईँहरूलाई थाहा छ हैन। मेसेज अक्रस गर्न लैजानलाई मान्छेहरूलाई एकजुट बनाउनलाई र यो राष्ट्रिय लक्ष्य हो भनेर हामीले एक्सेप्ट गरेको कुरालाई मतलब लागू गर्नलाई हैन हाम्रो पोलिटिकल लिडरशिप हैन हाम्रो कमन अन्डरस्ट्यान्डिङ के हो त्यसको एकदमै ज्यादा छ हैन। बैठकमा आयोगका उपाध्यक्ष डाक्टर पौडेलले विभिन्न तहमा रहेका असमानताहरूलाई राज्यले चिरफार गरेर हेर्नुपर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। उहाँले गाउँ र शहर बीचको असमानता हटाउने विषयमा पनि राजनीतिक नेतृत्व बीच बुझाइमा स्पष्टता नभएकाले त्यसमा पनि स्पष्ट हुनुपर्ने बताउनुभयो। जोखिमपूर्ण बस्तीको स्थानान्तरण र दिगोपना लगायत बारे पनि राजनीतिक तहमा साझा बुझाइ र प्रतिबद्धता आवश्यक रहेको उहाँको भनाइ छ।
गाउँ र सहरको बिचको असमानता घटाउँदै लैजाने हाम्रो मेकानिजम के हो त्यो भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने अझै पनि हाम्रो प्लानिङमा अथवा हाम्रो पोलिटिकल डिबेटमा चाहिँ त्यसमा स्पष्टता छैन। हाम्रो बस्तीहरूको चाहिँ दिगोपनमा पनि एउटा क्वेसन आइरहेको छ अहिले 2-3टा कारणले गर्दाखेरि भएन। एउटा चाहिँ मेलम्चीमा हामीले के देख्यौँ भन्दाखेरि वार बाढी आइदियो, बस्तीलाई अप्ठ्यारो भयो। यो चाहिँ अब क्लाइमेट चेन्जले गर्दाखेरि हाम्रो धेरै खोलाको छेउमा भएको बस्तीहरू रिस्कमा छ, खोलाको छेउमा भएको सडकहरू पनि रिस्कमा छ। 10-12 मिटर हाइटमा चाहिँ बाटो लिएर आएर थुपारिदिएको छैन, सहरै हो। यसको अब हामीले गर्ने के हो भन्दाखेरि उस्तै पऱ्यो भने सहरहरू पाहाडमा भएको सहरहरूको हकमा नयाँ बिल्डिङ कोडहरू यताउता बनाउनु पर्ने हुन्छ होइन। पाहाडमा भएको सहरहरू अर्को एउटा समस्या कहाँ पनि भइरहेको थियो भने जस्तो भुइँचालोपछि हामीले धेरै बस्तीहरू हटाउनु पर्ने ठाउँमा बस्ती बसेको छ भन्ने छ हाम्रो कन्सेप्ट होइन। अब त्यसमा कसरी गर्ने, बस्ती हटाउने, सहरहरूको बिल्डिङ कोड चेन्ज गर्ने, यो भने चाहिँ ब्युरोक्रेटिक लेभलबाट मात्र गर्न कहिले पनि सकिँदैन। यिनीहरू भनेको एकदम पोलिटिकल पुस हो, यिनीहरूलाई चाहिने भनेको होइन। बैठकमा समितिको सदस्यहरूले दिगो विकास लक्ष्य हासिल गर्ने सन्दर्भमा सदस्यहरूले खेल्ने भूमिकालाई छलफलको विषय बनाउनु पर्ने बताएका छन्। नेपाल आयल निगमले डिजेल, पेट्रोल, मट्टीतेल, ग्यास तथा हवाई इन्धनको मूल्य बढाएको छ। सोमबार रातिदेखि लागू हुने गरी निगमले डिजेल, पेट्रोल, मट्टीतेल तथा हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँ बढाएको हो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको कारणले आन्तरिक बजारमा मूल्य समायोजन गरेको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 130, डिजेल, मट्टीतेल 113 तथा हवाई इन्धनको आन्तरिककोमा 86 रुपैयाँ पुगेको छ भने हवाई इन्धनमा बाह्यतर्फ प्रति किलोलिटरमा 16 अमेरिकी डलर बढेर 770 रुपैयाँ पुगेको छ। त्यसै गरी खाना पकाउने एलपीजी ग्यासको मूल्य प्रति सिलिन्डरमा 25 रुपैयाँ वृद्धि गरी 1450 रुपैयाँ पुगेको निगमले जनाएको छ। मूल्य समायोजन पश्चात निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 42 पैसा, डिजेलमा 2 रुपैयाँ 64 पैसा र ग्यासमा प्रति सिलिन्डर 420 रुपैयाँ घाटामा रहेको जनाएको छ। विगत 15 दिनमा निगमले 96 करोड 9 लाख घाटा रहेको बेहोरेको पनि निगमले जनाएको छ। क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न माग गर्दै नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले पार्टी नेतृत्वलाई दबाब दिन सुरु गरेका छन्। मंगलबार बिहानै सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय पुगेका कांग्रेसका जिल्ला सभापतिहरूले क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न माग गर्दै धरना दिन सुरु गरेका हुन्। 14औं महाधिवेशनको तयारीमा जुटेका आफूहरूलाई महाधिवेशनको तयारीका लागि पनि क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी नेतृत्वलाई दबाब दिन धरना कार्यक्रम सुरु गर्नु परेको उनीहरूले बताएका छन्। धरना कार्यक्रममा पुगेर नेपाली कांग्रेसका नेताहरू शेखर कोइराला, अर्जुन नरसिंह केसी र गगन थापाले पनि अविलम्ब क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्न पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका छन्। क्रियाशील सदस्यता वितरणमा देखिएको त्रुटि सच्याउन पनि पार्टी नेतृत्वले क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्न ढिलाइ गर्न नहुने उनीहरूको भनाइ छ। लागला कोही महाधिवेशन लागला, कोही कसैको नाम हटो भने त त्यो मार खाने त जिल्ला सभापतिले हो नि, त्यसैले त्यो नाम सार्वजनिकरण गरियोस् भन्ने हाम्रो माग हो। यसले गर्दाखेरि तपाईँहरूको जसै ढिलो भएको महाधिवेशन अझै ढिलो बनाउँछ कि होइन? हाम्रो उद्देश्य होइन, यथाशीघ्र चाँडो होस्, जो यो तोकेकै समय अधिवेशन होस्, तर बिग्रेको नाउँ पनि सच्याउने केही समय चाहियो। र अनि अर्को कुरो के छ भने अघि नै मैले भनिसकेँ, यी धेरै कुरा म दोहोऱ्याउन चाहन्न। अधिवेशन हाम्रो समयमै हुन्छ। जुन यो धरना कार्यक्रम 3 बुँदे धरना कार्यक्रम छ, त्यो धेरै दिन लम्ब्याउन नदिनुस्। छिटोभन्दा छिटो उहाँहरूले भनेका कुराहरू मागहरू पुरा गर्नुस् र अगाडि बढ्नुस्। जिल्ला सभापतिजीहरूले जुन यो धरना कार्यक्रम गर्नुभएको छ, मेरो पनि एकबद्धता छ। पहिला जे छानबिन भएर चाहिँ क्रियाशील संस्थाको चुनाव लागेको छ त्यो सार्वजनिक हुनुपर्छ। त्यो सार्वजनिक गर्नु अनिवार्य छ। लोकतन्त्र पारदर्शी पद्धति, यो पारदर्शी पद्धतिभित्र फेरि त्यसमाथि नेपाली कांग्रेस दलले तीनटा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गर्यो। लोकतान्त्रिक सङ्घर्ष तीनटा युग परिवर्तनका ऐतिहासिक दस्तावेजहरू संविधान निर्माण गर्यो, जसले लोकतन्त्रको संवाद शक्तिको रूपमा, प्रवर्धक शक्तिको रूपमा र भोलिको दिशा निर्देश गर्ने शक्तिको रूपमा काम गरिरहेको छ। र
त्यही पार्टीको क्रियाशील सदस्य को छ भनेर थाहा नपाउनु त्योभन्दा लज्जास्पद र त्योभन्दा हास्यास्पद चाहिँ हुनै सक्दैन। त्यस कारण त्यो सार्वजनिक हुनुपर्छ भन्ने कुरा कुनै विवादै छैन, त्यो सार्वजनिक हुनुपर्छ र हरेक व्यक्ति हिमाल पहाड तराईमा रहेका नेपाली काङ्ग्रेसका हाम्रा जिम्मेवार साथीहरूले म परे कि परिनँ, मेरो वडामा को परेछ, मेरो क्षेत्रमा को परेछ भनेर हेर्ने अधिकार सुनिश्चित हुनुपर्छ। त्यसकारण सभापतिजीहरूले अहिले जो कुरा उठाउनु भएको छ त्यसलाई मेरो सम्पूर्ण रूपबाट समर्थन गरेको कुरा म तपाईँहरूलाई बताउनु यो कुरा बारेमा मेरो म पार्टी सभापतिको तर्फबाट मेरो पनि अनुरोध हो, यहाँ उभिएर पनि एकता प्रकट गरेको छु। पार्टी सभापतिजीलाई र पार्टीको नेताहरूलाई भेटेर गएर पनि भन्छु कि यो मागका बारेमा यो त्यो भन्नुपर्ने कुनै आवश्यकता छैन। क्रियाशील सदस्यताको सूची अविलम्ब यसलाई सार्वजनिक गरौँ। त्यसभित्र भएका गल्ती कमजोरी जे भएका छन्, त्रुटिहरू भएका छन् त्यसलाई सच्याउने कुराका सन्दर्भमा हामीहरू तयार पनि बनौँ, त्यसलाई सच्याउँ। र देशभरिको साथीहरू पार्टीको अधिवेशनमा भाग लिन जाँदै गर्दा मलाई अन्याय भयो, ममाथि विभेद गरियो भन्ने अवस्था पनि कहीँ नहोस् र यो नगरिकन हामी एकैपटक निर्वाचन समिति मार्फतबाट निर्वाचनको अधिवेशनको मैदानमा जान खोज्यौँ भने मलाई डर के कुरामा लागेको छ भने सयौँ ठाउँमा सूचीमा तलमाथि हुँदै गर्दा हाम्रो यहाँ यत्रो गरेर हामीले क्रियाशील सदस्यताको टुङ्ग्यायौँ। अब हाम्रो अधिवेशन सुरु भयो भनेर भन्दै गर्दा वडामा गाउँमा अधिवेशनको दिनमा समस्या आउन सक्छ, जसलाई हामीले ठेक्न सक्दैनौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने मिति पछिल्लो समय पुनः तोकिएको छ। कांग्रेस सभापतिहरूले सो मितिमै पार्टीको महाधिवेशन सम्पन्न गर्न पनि पार्टी नेतृत्वलाई दबाव दिन पार्टी केन्द्रीय कार्यालयमा धरना दिनु परेको स्पष्ट पारेका छन्। प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टीमा ढोका बन्द गरिदिएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनु भएको छ। अध्यक्ष नेपालले मंगलबार चन्द्रागिरीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरेको र आफूहरूलाई पार्टीबाट निष्कासन गरेका कारण बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनु भएको हो। आफू लगायतका 14 सांसदलाई पार्टीबाट निष्कासन गरेपछि आफूहरूसँग नयाँ पार्टी दर्ता गर्नुको विकल्प नरहेको उहाँले बताउनु भयो। अब केपी ओलीले अब एकलौटी पार्टी कब्जा गर्ने स्थिति बनिसकेपछि, त्यहाँ जाने ढोका बन्द भइसकेपछि, त्यसमा पनि 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो। जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि, निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन। निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो, चुप लागेर सडकमा बस्नु पर्थ्यो, कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास, दक्षिणपन्थी अवसरवाद पराजित हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको पार्टी दर्ता हामीले गरेका छौँ। अध्यक्ष नेपालले आफूहरूसँग एमाले विभाजनका लागि आवश्यक 20% संख्या भन्दा बढी केन्द्रीय कमिटी र संसद दुवैतिर पुग्ने दाबी पनि गर्नुभयो। उहाँले एमाले एकीकृत बनाउन भन्दै वार्तामा जुटेका र वार्तामा नजुटी भूमिका खेलेका नेताहरूसँग पनि एकताबद्ध भएर जाने कोसिस गरिरहेको उल्लेख गर्नुभयो। केपी ओली र आफूहरूको किता छुट्टिएको उल्लेख गर्दै उहाँले आगामी दिनमा अन्य वामपन्थी पार्टीहरूसँग चुनावी तालमेल गर्न तयार रहेको बताउनु भयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय गौरवको आयोजना घोषणामा मात्र सीमित, आयोजनालाई द्रुत गतिमा अघि बढाउन विद्यमान ऐनले नै जटिलता थपिदिएको वन तथा वातावरण मन्त्रालयको आरोप। सर्वोत्तम सिमेन्टको सेयर किनेपछि विवादमा तानिएका नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदद्वारा पदबाट राजीनामा, अनुसन्धानलाई सहयोग पुर्याउनका लागि राजीनामा दिएको भनाई।
र कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै छिटोभन्दा छिटो लिन सरकारलाई संसदीय समितिको निर्देशन। कोभिड विरुद्धको खोप लगायतका स्वास्थ्य मापदण्डको पालना भने अनिवार्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।